NepalNews.com. News from Nepal, as it happens. दुई देशको व्यापार वृद्धि तथा प्रवर्धन गर्ने उद्देश्यका साथ नेपाल चीन चेम्बर अफ कमर्स एन्ड इन्डस्ट्रिज एनसिसिआई र चीनको अन्तर्राष्ट्रिय व्यापार प्रवर्धन परिषदको हुबेई उपपरिषद बीच एक समझदारी पत्रमा हस्ताक्षर भएको छ। सोमबार राजधानीमा आयोजित एक कार्यक्रममा सो सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर भएको हो। समझदारी पत्रमा नेपालका तर्फबाट एनसिसिआईका अध्यक्ष राजेश काजी श्रेष्ठ र चीनका तर्फबाट सिसिपिआइटी हुबेई उपपरिषदका अध्यक्ष झु काइजु अनले हस्ताक्षर गर्नुभयो। यस समझदारीले दुई देशको व्यापार प्रवर्धनमा सहयोग पुग्ने भन्दै चिनियाँ लगानी वृद्धि गर्न सहयोग पुग्ने दावी गर्नुभयो। नेपालले अतिकम विकसित देशको सुविधाका कारण अन्तर्राष्ट्रिय व्यापारमा धेरै कर सुविधा पाएकोले चिनियाँ व्यवसायीहरूले लगानी गरी निर्यात मार्फत फाइदा लिन सक्ने पनि स्पष्ट गर्नुभयो। नेपाल एज अ लिस्ट डेभलप कन्ट्री वी हेभ अ जिएसपी फेसिलिटी वेयर लाइक नाउ चाइना हेज साइन 7,787 आइटम लाइक इन्डिया लाइक युरोपियन युनियन एज वेल एज युएसए. So whenever they import the made in Nepal goods, they don't have to pay any custom. So I think it is very good opportunity to invest in Nepal and export from here to other countries. So अवसरमा बोल्दै नेपाल स्थित चिनिया दूतावासका प्रतिनिधि जी रोङले चीन नेपालको दोस्रो मुख्य निर्यात गर्ने देश भएकोले नेपालले निर्यात बढाइ फाइदा लिन सक्ने बताउनुभयो। China is a number two trade partner and the import source country of Nepal. The trade volume between China and Nepal accounts for 10% of the total trade volume of Nepal. The message implies that the Chinese market offers Nepal great potential for increasing export. So, अवसरमा नेपाल पर्यटन, जलविद्युत, भौतिक संरचना लागत लगानीका सम्भाव्यता क्षेत्रहरूको बारेमा विज्ञहरूले जानकारी गराएका थिए। चीनको बेजिङ सिसिपिआइटी प्रान्तीय उपाध्यक्ष डङ सोजेनको नेतृत्वमा 17 सदस्यीय प्रतिनिधिमण्डल दुई देशबीचको व्यापार प्रवर्धन गर्ने उद्देश्यले काठमाडौँ आएको छ। सङ्घ र सिसिपिआइटी बीच लामो समयदेखि द्विपक्षीय आर्थिक तथा व्यापारिक सम्बन्ध विस्तारमा सहयोगको आदान प्रदान हुँदै आएको र हालसम्म सिसिपिआइटी बेजिङ लगायत 16 उप काउन्सिलसँग आपसी समझदारी पत्रमा हस्ताक्षर भइसकेको छ। नेपाल र चीनका दुई वाणिज्य सङ्घबीच समझदारी पत्रमा हस्ताक्षर भएको सम्बन्धी समाचार यति नै। NepalNews.com News from Nepal as it happens.